नमस्कार नमस्कार नेपाल टेलिभिजन समाचारमा स्वागत छ म छहरा दवाडी र म सालिक सुवेदी समाचार सुरु गरौं प्रमुख खबरबाट खेलकुद क्षेत्रको विकासका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई खेलाडीको मनोबल उच्च राख्दै बीमा उपचार लगायतका सेवा प्रदान गर्ने उल्लेख नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको समापन समारोह जारी पुरुष फुटबलको स्वर्ण एपीएफ क्लबले जित्यो सडन डेथमा आर्मी 5 विरुद्ध 6 गोल अन्तरले पराजित माधव कुमार नेपाललाई निर्वाचन आयोगको 24 घण्टे स्पष्टीकरण फ्री भिसा र फ्री टिकटको आश्वासन दिएको आरोप निर्वाचन र लोकतन्त्रलाई दूषित पार्ने सामग्री सम्प्रेषण नगर्न प्रमुख निर्वाचन आयुक्तको आग्रह आचार संहिता कार्यान्वयनमा कडाईका साथ प्रस्तुत हुन आयोग कटिबद्ध रहेको भनाई आगामी कार्तिक 5 गते भित्र जरिवाना बुझाउन समानुपातिक बन्द सूचीमा परेका नेताहरूलाई समय खर्च विवरण नबुझाए बन्द सूचीबाट नाम हटाउने आयोगको चेतावनी र बेलायती प्रधानमन्त्री लिज ट्रस्टद्वारा पदबाट राजीनामा आफूले जनादेश पूरा गर्न नसकेको स्वीकार समाचार अब विस्तारमा प्रधानमन्त्री शेरबहादुर देउवाले खेलकुद क्षेत्रको विकासका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ पोखरामा 9 राष्ट्रिय खेलकुद समारोहको समापन गर्नुहुँदै प्रधानमन्त्री देउवाले खेलाडीको मनोबल उच्च राख्दै खेलाडीको ध्यान खेलकुदमा केन्द्रित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीको आर्थिक अवस्था सुधार गर्दै खेलाडीको बीमा मासिक वृत्ति र स्वास्थ्य उपचारको व्यवस्था सरकारले गर्दै आएको प्रधानमन्त्री देउवाले उल्लेख गर्नुभयो प्रधानमन्त्री देउवाले 9 राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि निर्माण भएका खेलकुद संरचनाको उचित संरक्षण हुनुपर्नेमा समेत जोड दिनुभयो प्रतियोगितामा विजयी खेलाडीलाई बधाई दिनुहुँदै प्रधानमन्त्री देउवाले खेलाडीको उन्नति र प्रगतिको कामना समेत गर्नुभयो प्रधानमन्त्री देउवाले खेलकुद प्रतियोगितामा सहभागी केही खेलाडीको मृत्यु भएको प्रति दुःख व्यक्त गर्नुभएको छ प्रधानमन्त्री देउवाले नियमित प्रतियोगिता हुन नसक्दा खेलाडी पलायनको समस्या देखिएको तर यस्ता प्रतियोगिताले खेलाडीले प्रशस्त अवसर पाएको पनि बताउनुभयो गण्डकी प्रदेशको राजधानी पोखरामा 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको समापन कार्यक्रम अहिले पनि जारी छ भव्य समारोहका बीच 9 राष्ट्रिय खेलकुद समापन समारोह भइरहेको हो समापन कार्यक्रममा खेलाडीको मार्च पास विभिन्न सांस्कृतिक झाँकीसहित कलाकारहरूले आफ्नो प्रस्तुति दिइरहेका छन् असोज 28 गते प्रतियोगिताको औपचारिक उद्घाटन भएको थियो 9 राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष फुटबलको स्वर्ण विभागीय टोली एपीएफ क्लबले जितेको छ सडन डेथमा आर्मीलाई 5 विरुद्ध 6 गोल अन्तरले पराजित गर्दै एपीएफले स्वर्ण जितेको हो खेलको निर्धारित समय र थपिएको समयमा पनि विजेता टुङ्गो नलागेपछि खेलको निर्णय सडन डेथबाट गरिएको हो आजै भएको महिला फुटबलमा पनि एपीएफ क्लबले स्वर्ण जितेको छ पुरुष भलिबलमा एपीएफले आर्मीलाई हराउँदै स्वर्ण जितेको छ 9 राष्ट्रिय खेलकुदमा आर्मी समग्रमा टोली च्याम्पियन बनेको छ प्रधानमन्त्री शेरबहादुर देउवाले आज अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयको अवलोकन गर्नुभएको छ पोखरा महानगरपालिका 17 रातो पैरा स्थित अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयको प्रधानमन्त्री देउवाले अवलोकन गर्नुभएको हो नेपाल पर्वतारोहण सङ्घद्वारा स्थापना गरिएको सङ्ग्रहालय भवनभित्र विभिन्न 4 कक्ष अन्तर्गत 12 उपकक्षमा हिमाल र हिमालयका गतिविधिका बारेमा सङ्ग्रह गरी प्रदर्शन गरिएको छ 9 राष्ट्रिय खेलकुद प्रतियोगिताको समापन कार्यक्रममा पोखरा पुग्नुभएका प्रधानमन्त्री देउवाले सङ्ग्रहालयको अध्ययन अवलोकन गर्नुभएको हो
समाचारको क्रमहरू जारी नै छ रेलाई भने के बेर विज्ञापन बाकी समाचारमा फेरि स्वागत छ निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यका रौतहट क्षेत्र नम्बर एकका उम्मेद्वार एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई फ्री भिजा र फ्री टिकटको आश्वासन दिएको विषयप्रति 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न पत्र पठाएको छ अध्यक्ष नेपालले रौतहट जिल्लामा आयोजित एक कार्यक्रममा आफूले चुनाव जिते देश बाहिर युवालाई रोजगारीको अवसर दिने आश्वासन बाँडेको विषयमा स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ आयोगले सो सामग्रीका विषयमा आयोगबाट गठित सामाजिक सञ्जाल अनुगमन टोलीबाट अध्ययन तथा परीक्षण गर्दा नेता नेपालको हो होइन भनी भन्न सकिने कुनै आधार कारण नदेखिएकाले स्पष्टीकरण सोधेको हो सोही विषयमा आयोगले जिल्ला प्रहरी कार्यालय रौतहटलाई आवश्यक प्रक्रिया अगाडि बढाउन पत्र पठाएको छ प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आगामी निर्वाचनमा आचार संहितालाई कडाइका साथ पालना गराउन आयोग कटिबद्ध रहेको बताउनु भएको छ विराटनगरमा संचारकर्मीहरूसँग कुरा गर्दै प्रमुख आयुक्त थपलियाले आफैले बनाएको कानून र आचार संहिता अक्षरश पालना गरिदिन नेपाल सरकार र राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो उहाँले पूर्व प्रधानमन्त्री एवं एकीकृत नेकपा समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको अभिव्यक्तिले निर्वाचन कसुर तथा सजाय ऐन 2073 आकर्षित भएकाले सोही ऐन अनुसार कार्यवाहीका लागि निर्वाचन आयोगले सिफारिश गरेको बताउनुभयो आयो आयोगले आफूले चाहिँ स्वच्छता र निष्पक्षतामा असर पार्ने देखिएकोले त्यो गर्नुभएको हो कि होइन भनेर स्पष्टीकरण सोधो फरक प्रसंगमा प्रमुख आयुक्त थपलियाले निर्वाचन स्वच्छ निष्पक्ष मितव्यय र भयरहित बनाउन सबै राजनैतिक दलहरूको सहकार्य आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो खर्चको विवरण नबुझाएका तर समानुपातिक बन्द सूचीमा परेका नेताहरूलाई निर्वाचन आयोगले आगामी कार्तिक 5 गतेभित्र जरिवाना बुझाउन समय दिएको छ 439 जना नेताहरूमध्ये अहिलेसम्म 32 जनाले मात्र जरिवाना बुझाएका छन् निर्वाचन आयोगको चेतावनीपछि पार्टीहरूको समानुपातिक सूचीमा परेका मध्ये बिहिबारसम्म 32 जनाले मात्र जरिवाना बुझाएका छन् स्थानीय तह निर्वाचनमा उम्मेद्वार भएका र कानून बमोजिम तोकिएको समयमा खर्च विवरण नबुझाएका मध्ये 439 जना समानुपातिकको बन्द सूचीमा परेपछि आयोगले ताकेता गरेको हो समानुपातिक सूचीमा परेकाहरूले यही कार्तिक 5 गतेभित्र जरिवाना बुझाउनु पर्नेछ प्रतिनिधि सभा सदस्य निर्वाचन र प्रदेश सभा सदस्य निर्वाचन समानुपातिक निर्वाचन प्रणालीमा पनि अगाडि बढिरहेका छौँ दुइटै कामहरू भइरहेका छन् र अहिलेसम्मको कार्यप्रगति अनुसार चाहिँ समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत राजनीतिक दलहरूले पेश गर्नुभएको उम्मेदवारको बन्द सूचीमा नामावली भएका उम्मेदवारहरूमध्ये 439 जना चाहिँ निर्वाचन आयोगले जरिवाना गरेको लिस्टमा पर्नुभएका उम्मेदवारहरू हुनुहुन्थ्यो र अहिले 439 जनामध्ये 32 जनाले चाहिँ आफूलाई लागेको जरिवाना तिरिसक्नु भएको कारणले हालसम्म आजसम्म भनौँ न आजसम्म चाहिँ 407 जना समानुपातिक बन्द सूचीमा नामावली भएका उम्मेद्वारहरू जरिवानामा रहनु भएको अवस्था छ आयोगको तथ्याङ्क अनुसार मध्य प्रदेशमा 68 लुम्बिनी प्रदेशका 61 बागमती प्रदेशका 42 प्रदेश नम्बर 1 का 63 सुदूरपश्चिम प्रदेशका 21 गण्डकी प्रदेशका 20 र कर्णाली प्रदेशका 15 जना खर्च विवरण नबुझाउनेहरू समानुपातिक सूचीमा छन् आयोगले दिएको समय सीमाभित्र खर्च विवरण नबुझाई समानुपातिकमा परेका उम्मेद्वारहरूको नाम बन्द सूचीबाट हटाइने आयोगले जनाएको छ मूलत यसमा निर्वाचन आयोगले समानुपातिक बन्द सूचीमा राजनीतिक दलहरूले पेस गर्नुभएका उम्मेदवारहरू जरिवानामा पर्नुभएको भए 79 साल कार्तिक 5 गतेसम्म चाहिँ जरिवाना रकम बुझाउनुभयो भने कानुन बमोजिम उहाँहरू चाहिँ जरिवाना बुझाएको विवरणमा कायम रहने गरी निर्णय गरेका छ र 5 गतेसम्म उहाँहरूले जरिवाना रकम बुझाउनु भएन भने समानुपातिक बन्द सूचीमा उहाँहरूको नाम कायम रहने गरी आयोगले निर्णय गरेका छ यही निर्णयको आधारमा समानुपातिक निर्वाचन प्रणालीतर्फको कार्यतालिका अगाडि बढ्छ स्थानीय तहमा उम्मेद्वार भई नियमअनुसार तोकिएको समयमा जरिवाना नबुझाउनेहरूबाट आयोगले 3,84,00,000 जरिवाना उठाइसकेको छ यसअघि आयोगले स्थानीय तहको निर्वाचनमा चुनाव खर्चको विवरण नबुझाउने 123,624 उम्मेद्वारलाई जरिवाना तोकेको थियो स्थानीय चुनावमा उम्मेद्वार भएका मध्ये 80% निर्वाचन खर्चको विवरण बुझाएका छैनन् निर्वाचन खर्चको विवरण नबुझाउने पदाधिकारीले 6 महिनाभित्र पनि जरिवाना नतिरे आयोगले निर्वाचित पद रद्द गर्ने र अर्को निर्वाचनमा समेत उम्मेद्वार बन्न रोक्न सक्ने कानूनी व्यवस्था छ
निर्वाचन आयोगले प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनलाई लक्षित गरी प्रदेश स्तर मीडिया अभिमुखीकरण कार्यक्रम नेपालगंजमा पनि सम्पन्न गरेको छ। अभिमुखीकरण कार्यक्रममा निर्वाचन आयोगका आयुक्त डाक्टर जानकी कुमारी तुलाधर ले आचार संहिताको उल्लङ्घनमा मीडियालाई वाचडगको भूमिका निभाउन आग्रह गर्नुभयो। उहाँले विगतका निर्वाचन जस्तै यसपटक पनि मीडियाबाट निष्पक्ष भूमिकाको निरन्तरता आयोगले खोजेको स्पष्ट पार्नुभयो। कार्यक्रममा माकेका मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश धनसिंह महराले मतदान कार्य स्वच्छ निष्पक्ष र भयरहित ढङ्गले सञ्चालन गर्न आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। यो मूल मन्त्रको साथ आए अगाडि बढेको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु र संवैधानिक जिम्मेवारी अनुसार हामी सबैलाई विदित छ, राज्यले चारवटा जिम्मेवारी आयोगलाई सुम्पेको छ, निर्वाचनको सञ्चालन, रेखदेख, नियन्त्रण र निर्देशन गर्ने। सो बमोजिम आयोग अगाडि बढिरहेको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। बाँकी खबर विज्ञापनपछि। बाँकी खबरहरु। बझाङको मस्टा गाउँपालिकामा भएको जीव दुर्घटनामा पनि मृत्यु भएकाहरूको प्रत्येक परिवारका लागि गाउँपालिकाले 50,000 रुपियाँ आर्थिक सहायता उपलब्ध गराउनु भएको छ। घाइतेलाई 20,000 दरले रकम दिने गाउँपालिकाका अध्यक्ष ज्ञानबहादुर बोहराले जानकारी दिनुभयो। दुर्घटनामा घाइते भएकाहरूको उपचारका लागि छिमेकी गाउँपालिका र नगरपालिकाबाट 6,50,000 रुपियाँ सहयोग प्राप्त भएको छ। त्यसै गरी जय पृथ्वी नगरपालिकाले दुर्घटनाका घाइतेको उपचारका लागि 3,00,000 रुपियाँ गाउँपालिकालाई उपलब्ध गराएको छ। जीव दुर्घटना हुँदा 8 मृत्यु भएको थियो भने 16 घाइते भएका थिए। यसैबीच मस्टा गाउँपालिका कार्यालयले आज शोक विदा दिएको छ। गत असोजको तेस्रो साता परेको अविरल झरीले मुगुको छायाना थ्रारा नगरपालिका 11 तल्लो सालिममा घर भत्केर ज्यान गुमाएका 8 मृतकका परिवारसहित पहिरोबाट विस्थापित 62 परिवारलाई नेपाल रेडक्रस मुगु शाखाले राहत प्रदान गरेको छ। पीडितहरूले पहिलोपटक राहत पाएको जनाएका छन्। तल्लो सालिम बस्तीका 62 परिवारलाई राहत स्वरूप 50 किलोग्राम चामल, दाल, मसला र चिनी प्रदान गरिएको छ। गोरखा जिल्लाको उत्तरी सीमा तिब्बतसँग जोडिएको 3 मुख्य नाकाहरू 3 बन्द हुँदा स्थानीय बासिन्दालाई समस्या भएको छ। छेकम्पारका गुइला र थाप्ला नाका तथा सामा गाउँको सुइला नाका कोविडका कारण चीन सरकारले बन्द गरेपछि हालसम्म खोलिएको छैन। एकातिर लगातार वर्षातका कारणले उत्तरी गोरखा जाने बाटो बिग्रिएको र अर्कोतर्फ तिब्बतसँगको नाका बन्द हुँदा यातायात र खानेकुरा ढुवानीमा समस्या परेको छ। प्राकृतिक विपदले पुर्याएको भएका स्थानीय बासिन्दाहरूले खानेकुराको समस्या हुँदा दैनिक जीवन निर्वाह नै कष्टकर भएको गुनासो गरेका छन्। खाद्यान्न संकट आउन सक्ने अवस्थामा पुग्दा पनि जनप्रतिनिधिले वास्ता नगरेको उनीहरूको गुनासो छ। दशैं सकिने बित्तिकै देश निर्वाचनमै बन्दा सिंहदरबारमा भने चहल पहल घटेको छ। निर्वाचनको मिति नजिकिएपछि मन्त्रीहरू गृह जिल्ला केन्द्रित भई कार्यकर्ताहरू पनि जिल्लामै व्यस्त हुँदा सिंहदरबार सुनसान जस्तै देखिएको हो। सिंहदरबारमा रहेका अधिकांश मन्त्रीहरू प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार बनेका छन्। निर्वाचन जित्नकै लागि मन्त्रीहरू आफ्ना गृह जिल्लामा मतदाताहरूसँगको भेटघाटमा केन्द्रित बनेका हुन्। जनता समाजवादी पार्टी जसपाका 4 मन्त्रीहरू मन्त्री परिषदबाट हटेपछि 4 मन्त्रालय मन्त्रीविहीन बनेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र वन तथा वातावरण मन्त्रालयको नेतृत्व अहिले प्रधानमन्त्री स्वयंले लिनुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालय गरी 2 मन्त्रालयको जिम्मा एकै व्यक्तिले लिनुभएको छ। हाल मन्त्री परिषदमा प्रधानमन्त्री सहित मन्त्री र राज्यमन्त्री समेत गरेर 19 रहेका छन्। मन्त्रीपद खाली नभएका मन्त्रालयहरूमा पनि मन्त्रीहरू गृह जिल्लामा व्यस्त बनेपछि मन्त्रीलाई भेट्न आउने मानिसहरू तथा कार्यकर्ताहरू नहुँदा सिंहदरबारको चहल पहल घटेको हो। मन्त्रालयका सचिवहरू पनि कोही देश बाहिर कोही देशभित्रै विभिन्न कामका लागि मन्त्रालय बाहिर रहेको पाइएको छ। बिहिबार पनि सिंहदरबार आउजाउत गर्ने मानिसहरूको चहल पहल निकै कम देखिएको थियो। सामान्य अवस्थामा दैनिक भीड देखिने सिंहदरबारमा हिजो आज फट्टाफुट्ट मात्रै मानिस र सवारी साधन देखिने गरेको छ। दशैं बिदामा गएका मध्ये कतिपय कर्मचारीहरू अझै मन्त्रालय फर्किसकेका छैनन्। यसले पनि सिंहदरबार जानेहरूको संख्या घटाएको छ।
तपाईं यति बेला नेपाल टेलिभिजन समाचारको साथमा हुनुहुन्छ। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। खेलकुद क्षेत्रको विकासका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। खेलाडीको मनोबल उच्च राख्दै बीमा उपचार लगायतका सेवा प्रदान गर्ने उल्लेख। नौ राष्ट्रिय खेलकुद प्रतियोगिताको समापन समारोह जारी। पुरुष फुटबलको स्वर्ण एपीएफ क्लबले जित्यो। सडन डेथमा आरबी पाँचका विरूद्ध छ गोल अन्तरले पराजय। माधव कुमार नेपाललाई निर्वाचन आयोगको 24 घण्टे स्पष्टीकरण। फ्री भिजा र फ्री टिकटको आश्वासन दिएको आरोप। निर्वाचन र लोकतन्त्रलाई दूषित पार्ने सामग्री सम्प्रेषण नगर्न प्रमुख निर्वाचन आयुक्तको आग्रह। आचार संहिता कार्यान्वयनमा कडाईका साथ प्रस्तुत हुन आयोग कटिबद्ध रहेको भनाई। पर्सी 5 गते भित्र जरिवाना बुझाउन समानुपातिक बन्द सूचीमा परेका नेताहरूलाई समय। खर्च विवरण नबुझाए बन्द सूचीबाट नाम हटाउने आयोगको चेतावनी। र बेलायती प्रधानमन्त्री लिज ट्रसद्वारा पदबाट राजीनामा। आफूले जनादेश पूरा गर्न नसकेको स्वीकारोक्ति। अब बाँकी समाचार। जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा सेवाग्राहीको तुलनामा कर्मचारीहरूको संख्या अपुग भएपछि सेवा प्रभाव प्रभावित भएको छ। कार्यालयमा सहायक प्रमुख जिल्ला अधिकारी सहित दरबन्दी अनुसारको कर्मचारी नहुँदा काम प्रभावित भई नागरिकता बनाउने, नागरिकताको प्रतिलिपि लिने तथा परिचय पत्र बनाउनेको भिड बढेको हो। प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेले दैनिक 140 जनाको नयाँ नागरिकता, त्यत्तिकै संख्यामा नागरिकताको प्रतिलिपि र परिचय पत्र बनाउने कार्य भइरहेको जानकारी दिनुभयो। प्रशासनले दैनिक 140 जनाको नयाँ नागरिकता दिने गरेको भए तापनि सेवाग्राही भने 200 भन्दा बढी नयाँ नागरिकताकै लागि प्रशासन पुग्ने गरेका छन्। सेवाग्राहीले नागरिकताका लागि 3 दिनसम्म जिल्ला प्रशासन धाउनुपर्ने समस्या रहेको गुनासो गरेका छन्। विगत 24 घण्टामा 53 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। कोरोनाको संक्रमण दर घट्दो क्रममा रहे पनि डेङ्गुको संक्रमण दर भने बढिरहेको छ, अझै पनि उत्कर्षमा छ। अहिलेसम्म करिब 1 लाख मानिसमा डेङ्गुको संक्रमण भइसकेको जनस्वास्थ्य विज्ञहरूलेको अनुमान छ। तर स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा भने करिब 42,000 भन्दा बढीको संख्यामा डेङ्गुका बिरामीहरू भएको तथ्याङ्क छ। कोरोना भाइरसको संख्या घट्दो क्रममा छ। 1,571 जनालाई आज गरिएको परीक्षणमध्ये सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। आज 51 जना संक्रमण मुक्त भई घर फर्किएका छन्। यो दर 98.7% हो। सक्रिय संक्रमितको संख्या 727 पुगेको छ। सो अवधिमा 15,359 जनाले यो अवधिमा कोरोना भाइरस विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म लक्षित जनसङ्ख्याको 99.5% एक मात्रा र 95.7% पूर्ण मात्राको खोप लगाइसकेका छन्। लमजुङ जिल्ला अस्पताल सञ्चालन तथा व्यवस्थापनको जिम्मेवारी गण्डकी प्रदेश सरकारलाई हस्तान्तरण गरिएको छ। विगत 21 वर्षदेखि मानव विकास तथा सामुदायिक सेवा SDCSले व्यवस्थापन गर्दै आएको सो अस्पताल प्रदेश सरकारलाई हस्तान्तरण गरिएको हो। कार्यक्रममा गण्डकी प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मधुमाया अधिकारीले नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउन सरकारको प्रत्यक्ष भूमिका हुनुपर्ने भन्दै अस्पताल सञ्चालन र व्यवस्थापनका विषयमा सरकारले स्वामित्व लिएको बताउनुभयो। अस्पतालबाट हाल भइरहेको सेवा सुविधा भन्दा पनि अझ गुणस्तरीय र प्रभावकारी सेवा प्रवाह उपलब्ध गराउने मन्त्री अधिकारीले प्रतिबद्धता व्यक्त गर्नुभयो। तनहुँको पर्यटकीय नगरी बन्दीपुरमा स्वदेशी तथा विदेशी पर्यटकको चाप बढ्दै गएको छ। काठले कुदेर बनाइएका कलात्मक झ्याल ढोका लगायतका परम्परागत संरचना हेर्न जानेहरूको चाप बन्दीपुरमा बढ्न थालेको हो। छुट्टी मनाउन रिफ्रेस हुनको लागि आएको त एकदमै राम्रो लाग्यो। हामी पोखरादेखि घुम्दै घुम्दै आएको हो होइन, सबैभन्दा सेटिस्फाइड एकदमै आउनु मन लागेको थियो, एकदम राम्रो लाग्यो।
झापा बिर्तामुडबाट साथीहरू सहित बन्दीपुर आउनु भएको एलिजा सिटौलाले भन्नुभए चाहिँ पछिल्लो समय मुलुकका विभिन्न घुम्न जाने गन्तव्यको सूचीमा प्राय बन्दीपुर छुट्दैन। भक्तपुरै शैलीका कलात्मक झ्यालढोकाका परम्परागत र आकर्षक घरहरूले सजिएको बन्दीपुर स्वदेशीको अलावा विदेशी पर्यटकको समेत रोजाइ बन्दै गएको छ। कोभिड महामारीको समयमा पर्यटक नहुँदा सुनसान रहेको बन्दीपुरमा पुनः पर्यटकको आगमन बढेपछि यहाँका होटल व्यवसायी उत्साहित भएका छन्। पहिले दैनिक 300 जनासम्म पर्यटकको आगमन हुने गरेकोमा अहिले त्यसको आधा जति मात्र विदेशी पर्यटक आउनुलाई पनि सकारात्मक रूपमा लिनुपर्ने होटल व्यवसायी डम्बर भण्डारी बताउनुहुन्छ। कोभिडको कारणले गर्दाखेरि एकदम टुरिज्म व्यवसायहरू सबै एकदम नाजुक अवस्थामा पुगेको थियो र अहिलेको यो 2022 अक्टोबरबाट चाहिँ टुरिज्म बिस्तारी चाहिँ ग्रो अप भएको हुनाले व्यवसायहरू चाहिँ बिस्तारी उकासिँदै आएको चाहिँ देख्न पाइन्छ। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1778 काठमाडौँ उपत्यका आक्रमण गरेपछि भक्तपुरबाट आएका नेवारहरूले बसालेको बस्ती भनेर बन्दीपुरलाई चिनिन्छ। बन्दीपुर गाउँपालिकाको वडा नम्बर 2 र 3 पर्ने यस बस्तीको आकर्षण नै पुराना घरहरू रहेको बताउनुहुन्छ बन्दीपुर पर्यटन विकास समितिका पूर्व अध्यक्ष राजकुमार श्रेष्ठ। बन्दीपुर बजार भनेको बीच बजार हो। यो बीच बजारमा अहिले हाम्रो जुन पहिलाको स्थितिमा घरहरू थियो त्यही स्थितिमा नै घरहरू हामीले राखिछोडेका छौँ। त्यसलाई हामीले तोडमोड गर्न दिएका छैनौँ र त्यो पर्यटकहरू दोहोरो लाइन हेर्नको लागि पनि पर्यटकहरू अलिक आकर्षित हुन्छ। बन्दीपुरलाई विश्व बजारमा चिनाउन आफूहरूले पर्यटन प्रवर्धनका विभिन्न कार्यक्रम गर्न लागेको बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापा बताउनुहुन्छ। पर्यटन प्रवर्धनका कामहरू पालिका मार्फत यहाँका पर्यटन व्यवसाय सङ्घ संस्थाहरूलाई लिएर घुम्न जाउँ है बन्दीपुर भन्ने एउटा अभियान हामी पोखराबाट सुरु गर्छौँ र सबै सञ्चारकर्मीहरूलाई पनि ढाकेर एउटा पर्यटन लक्षित कार्यक्रम हामी बन्दीपुरमा निकट भविष्यमा तुरुन्तै गर्दैछौँ। पुराना घरहरूको संरक्षणसँगै प्राङ्गारिक खानपानको व्यवस्था गर्न सके बन्दीपुरको गरिमा झनै बढ्ने थियो। त्यसतर्फ सरकारवाला निकायको ध्यान जान जरुरी छ। पूर्ण भिके, नेपाल टेलिभिजन, गण्डकी प्रदेश, बन्दीपुर, तनहुँ। भोडे पुराण प्रकाशनको समकालीन नेपाली निबन्ध श्री ओम श्रेष्ठ रोदनद्वारा सम्पादन गरिएको निबन्ध संग्रहको लोकार्पण गरिएको छ। आज कार्यक्रमका बीच वरिष्ठ समालोचक प्रमोद प्रधान लगायतको उपस्थितिमा निबन्ध संग्रहको लोकार्पण गरिएको हो। कृतिले निबन्धकारहरूको स्पष्ट पहिचान र योगदानलाई स्थापित गर्ने विश्वास लिएको समालोचक प्रधानले बताउनुभयो। विशेषत पछिल्लो समयमा स्रष्टा एवं पाठकहरूको रुचि यात्रा निबन्धतर्फ बढी देखिएकाले यो संग्रहले विशेष राहत दिलाउने अपेक्षा गरिएको सम्पादक श्रेष्ठले बताउनुभयो। यसमा भएका अधिकांश निबन्धहरू निबन्धकारले विभिन्न समयमा प्रकाशन गरेका पुस्तक र पत्रिकाबाट संकलन गरिएको छ। 9 दशक उमेर नजिक पुगेका भक्तपुरका तेजेश्वर बाबु बोङदेखि मकवानपुरकी नयाँ पुस्ताकी अनिता नेउपानेसम्मका आफ्ना निबन्धहरू सो संग्रहमा परेका छन्। लेखक तथा पत्रकार पुरूषोत्तम दाहालद्वारा लिखित पुस्तक काला बादलमा उज्याला पाइला नामक कृतिको लोकार्पण गरिएको छ। आज नेपाली कंग्रेसका नेता नरहरि आचार्यको उपस्थितिमा कृतिको लोकार्पण गरिएको हो। सो कृतिको सार पनि सबै विकृतिहरूमा नयाँ पुस्ताले सारेको उज्यालो पाइलाले विद्यमान सबै विडम्बना र विकृतिहरूको अन्त्य गर्ने विश्वास लिएको नेता आचार्यले बताउनुभयो। कोरोनाको कहरदेखि नेताहरूको विषयसम्म दाहालद्वारा लिखित कृतिमा समेटिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायती प्रधानमन्त्री लिज ट्रसले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको छ। प्रधानमन्त्री ट्रसले डाउनिङ स्ट्रीट बाहिर राजीनामा सम्बन्धी मन्तव्य दिनुहुँदै आफूले कन्जर्भेटिभ पार्टीका नेता र प्रधानमन्त्री पदबाट राजीनामा दिएको जानकारी गराउनु भएको हो। उहाँले आफू कन्जर्भेटिभ दलको नेताको रूपमा निर्वाचित भएको र आफूले जनादेश पूरा गर्न नसक्ने भन्दै आफूले राजीनामा दिएको जानकारी राजालाई गराउनु भएको बताउनु भएको छ। अब कन्जर्भेटिभ दलको नेतृत्वका लागि चुनाव अर्को हप्ताभित्र सम्पन्न हुने समेत उहाँले बताउनुभयो। साथै दलको नेतृत्व चयन नहुँदासम्म आफू नै प्रधानमन्त्री रहने जानकारी पनि उहाँले दिनुभयो। 45 दिन मात्रै प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएकी नेता लिज ट्रस बेलायतको इतिहासमा सबैभन्दा कम समय सेवा गर्ने प्रधानमन्त्री बन्नुभएको छ। ट्रसको नेतृत्वमा आएको मिनी बजेटले त्यहाँको बजारलाई उथलपुथल गराएको र जुन बजेटलाई उहाँको नयाँ चान्सलरले खारेज गरिदिएको थियो। बाकी समाचार एकैछिनपछि।
अब आर्थिक समाचार। नेपाल पुष्प व्यवसायमा आत्मनिर्भर बन्दै गइरहेको छ। 90% फूलका माला स्वदेशमै उत्पादन हुने भएपछि मुलुक पुष्प व्यवसायमा आत्मनिर्भर बन्दै गएको हो। हरेक वर्ष तिहारको बेला बजारमा 24 लाख बराबरको फूलको मालाको माग हुँदै आएको छ। स्वदेशमा 20 लाख माला उत्पादन हुन्छ भने बाँकी 4 लाख माला भारतबाट आयात हुँदै आएको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। पुष्प व्यवसायमा अब मुलुक आत्मनिर्भर भइसकेको फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष मिनबहादुर तामाङले बताउनुभयो। बिहिबारदेखि काठमाडौँमा सुरु भएको 15 पुष्प मेलामा अध्यक्ष तामाङले जाडोको समयमा मात्र फूल आयात गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। 90-91% चाहिँ वार्षिक रूपमा चाहिँ हामी आत्मनिर्भर रहेको चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विशेष गरी यस्ता किसिमका चाडबाड जस्तै भ्यालेन्टाइन डे र चाहिँ के अरे तिहारको यो 5 दिनको लागि र जाडो मौसममा चाहिँ हाम्रो चाहिँ के अरे मौसम प्रतिकूल रहने हिसाब प्रतिकूल रहने हुँदा चिसो मौसममा चाहिँ कम फुल फुल्ने हुँदाखेरि चिसो मौसममा हामी केही फुलहरू आयात गर्न बाध्य छौँ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले पुष्प व्यवसायमा अवसर रहेकाले यसलाई निर्यात योग्य बनाउन सकिए मुलुकको सुधारान्तर घाटा कम गर्न सघाउने बताउनुभयो। हाम्रो जुन फरेन रिजर्भ रहेको छ त्यो कन्टिन्युसली त्यो कम हुँदै गइरहेको छ, त्यसले गर्दाखेरि ठुलो एउटा तरलताको अभाव आएको छ र पुष्प व्यवसाय जस्तो व्यवसायले जब हामी निर्यात गर्छौँ किनभने हाई भ्याल्यु एडेड निर्यात हुन्छ र यसले हाम्रो सुधारान्तर स्थितिलाई पनि धेरै मदत गर्छ जस्तो मलाई लाग्छ। यसपालिको मेलामा व्यवसायीहरूले 80-90 लाख रुपियाँको कारोबार गर्ने अपेक्षा गरिएको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। तिहारको विशेष दिन भाइटेकामा प्रयोग हुने भाइ मसलाको मूल्य यो वर्ष महँगिएको छ बढेको छ। अमेरिकी डलरको मूल्य बढेका कारण भाइ मसलाको मूल्य उच्च हुन गएको व्यापारीको भनाइ छ। यो वर्षको तिहारमा भाइटिकामा प्रयोग हुने भाइ मसलाको मूल्य अत्यधिक बढेको छ। नेपाल खुद्रा व्यापार सङ्घका अनुसार यो वर्ष सबैभन्दा बढी खपत हुने काजु, पेस्ता, छोकडा तथा ओखर लगायतको मूल्यमा 1 किलोमै 500 रुपियाँसम्म बढेको छ। काजुमा 500 रुपियाँ बढेर अहिले 1800 पुगेको छ। गत वर्ष काजुको मूल्य 1300 रुपियाँ रहेको थियो। अहिले पेस्ताको मूल्य प्रति केजी 2300 रुपियाँ रहेको छ। गत वर्ष 1800 रुपियाँ रहेको थियो। यस्तै छोकडा अहिले प्रति केजी 800 रुपियाँ छ भने गत वर्ष 500 रुपियाँ रहेको थियो। सङ्घका अनुसार यो वर्ष बदाम, अन्जिर लगायतका केही मसलाहरूको मूल्य मात्र सामान्य रहेको छ। भाइटिकालाई प्रयोग हुने सबै भाइ मसलाहरू विदेशबाट आयात हुने भएकाले अमेरिकी डलरको मूल्य वृद्धिसँगै अहिले बजारमा भाइ मसलाको पनि मूल्य वृद्धि भएको सङ्घको भनाइ छ। खास गरेर बजारमा जुन ढङ्गबाट होइन मूल्य वृद्धि हुन्छ ती कुराहरूलाई चाहिँ नियन्त्रण गर्ने ठाउँ भनेको सरकारकै तर्फबाट होइन हामी कहाँ वाणिज्य तथा आपूर्ति मन्त्रालय छ, उपभोक्ता हित संरक्षण विभाग छ, होइन उनीहरूले यस्ता चासो देखाउनु पर्थ्यो होइन। बजारमा कुनै चिजको मूल्य वृद्धि हुन्छ भने त्यो किन भएको होला भनेर होइन पहिले उनीहरूले पनि स्टडी त गर्नु पर्थ्यो नि त। तर सरकार चाहिँ टोटल्ली ठुला व्यवसायहरूको होइन भरोसामै छ। अब उनीहरूले चाहिँ कुनै चिज महँगो भयो भन्छ भने सरकारले पनि अहिले त महँगो भयो भनेर बोलिदिन्छ। यता उपभोक्ताले भने व्यापारीले मनमानी ढङ्गले मूल्य वृद्धि गर्दा मारमा परेको गुनासो गरेका छन्। सरकारको अनुगमन प्रभावकारी नहुँदा डलरको भाउ बढेको बहानामा व्यापारीले मन लाग्दै मूल्य बढाएको भनाई उपभोक्ताको छ। हामी वर्षैपछि तिहारको लागि सामान किन्नु चाहिँ यहाँ आउँछु आसाममा अनि अहिले चाहिँ पोहोर परार हेरी धेरै भाउ बढेछ कि धेरै महँगो छ। पहिला भन्दा त कति हो कति हामी त धेरै नै महँगोमा परिसकेका छौँ। नेपालमा तिहारमा मात्रै 1 अर्ब रुपियाँ भन्दा बढीको भाइ मसलाको कारोबार हुने गरेको खुद्रा व्यापार सङ्घले जनाएको छ। नेपालमा दुबई, कतार लगायतका अरबियन मुलुकहरूबाट भाइ मसलालाई प्रयोग हुने सामग्री आयात हुने गरेको छ। क्यामेरामा प्रधुन ढुङ्गेलका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेलकुद समाचार।
प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीको बीमा, मासिक वृद्धि र स्वास्थ्य उपचारको व्यवस्थामा सरकारले विशेष प्राथमिकता दिने बताउनु भएको छ। पोखरामा नौ राष्ट्रिय खेलकुद समारोहको समापन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले खेलाडीको मनोबल उच्च राख्दै खेलाडीको ध्यान खेलकुदमा केन्द्रित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। अन्तर्राष्ट्रिय स्तरमा हुने विभिन्न प्रतियोगितामा मुलुकको तर्फबाट राम्रो प्रदर्शन गर्ने सिकाउ पुग्दछ अथवा निश्चित रूपको अन्तर्गतमा नियमित तौरमा भइरहने आवश्यक छ। चार दशक पुरानो इतिहास भएको राष्ट्रिय खेलकुद प्रतियोगिता हामीले विविध कारणवश नियमित तौरमा आयोजना गर्न सकेका छौँ। खेलकुद र राष्ट्रिय प्रतियोगिताहरू नियमित तौरमा आयोजना हुन सक्दा खेल प्रतिभाहरू पलायन हुने डर पनि छ। अब मुलुकमा राजनीति स्थायित्व कायम भएसँगै अरू क्षेत्रसँग खेलकुद क्षेत्रलाई पनि व्यवस्थित तौरले अगाडि बढाउन सरकार प्रतिबद्ध छ। नेपाल सरकारले विभिन्न सीमा अप्ठ्याराका बावजुद खेलकुदलाई प्राथमिकता दिएको छ। आगामी दिनमा राष्ट्रिय खेलकुद लगायतका प्रतियोगिताहरूलाई नियमित तौरमा आयोजना हुने गरेको म सबैलाई आश्वस्त गर्न चाहन्छु। नौ राष्ट्रिय खेलकुदको ट्रफी विभागीय टोली त्रिभुवन आर्मीले जितेको छ। आर्मीले सर्वाधिक 172 स्वर्ण, 109 रजत र 89 कास्य जित्दै कुल 370 पदकसहित टिम च्याम्पियन बनेको हो। एपिएफ 64 स्वर्ण, 73 रजत र 81 कास्य गरी कुल 218 पदकसहित दोस्रो स्थानमा छ। त्यसै गरी नेपाल पुलिस 61 स्वर्ण, 61 रजत र 73 कास्य गरी कुल 195 पदकसहित तेस्रो स्थानमा रह्यो। राष्ट्रिय खेलकुदमा 6157 खेलाडीले विभिन्न 36 खेलमा 404 स्वर्णका लागि प्रतिस्पर्धा गरेका थिए। त्यसै गरी गण्डकी प्रदेश चौथो र बागमती प्रदेश पाँचौँ स्थानमा रह्यो। राष्ट्रिय खेलकुदको इतिहासमा पहिलोपटक टोली विजेतालाई ट्रफी प्रदान गरिएको हो। समापनमा 10 संस्करणको राष्ट्रिय खेलकुदको आयोजक कर्णाली प्रदेशलाई झण्डा हस्तान्तरण गरिएको थियो। 10 संस्करणको राष्ट्रिय खेलकुद 2081 साल मङ्सिर 2 गतेदेखि 9 गतेसम्म कर्णाली प्रदेशमा आयोजना हुनेछ। अब मौसम। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्य बदली रही, बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने तथा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 11 र 13 तथा भोलि दिउँसो अधिकतम तापक्रम 24 र 26 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख खबरहरू फेरि एकपटक। खेलकुद क्षेत्रको विकासका लागि सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। खेलाडीको मनोबल उच्च राख्दै बिमा उपचार लगायतका सेवा प्रदान गर्ने उल्लेख। नौ राष्ट्रिय खेलकुद प्रतियोगिताको समापन समारोह सम्पन्न। पुरुष फुटबलको स्वर्ण एपिएफ क्लबले जित्यो। सडन डेथमा आर्मी 5 विरुद्ध 6 गोल अन्तरले पराजित। माधव कुमार नेपाललाई निर्वाचन आयोगको 24 घण्टे स्पष्टीकरण, फ्री भिसा र फ्री टिकटको आश्वासन दिएको आरोप। निर्वाचन र लोकतन्त्रलाई दूषित पार्ने सामग्री सम्प्रेषण नगर्न प्रमुख निर्वाचन आयुक्तको आग्रह। आचार संहिता कार्यान्वयनमा कडाइका साथ प्रस्तुत हुन आयोग कटिबद्ध रहेको भनाई।
वर्षी 5 गतिभित्र जरिवाना बुझाउन समानुपातिक बन्द सूचीमा परेका नेताहरूलाई समय खर्च विवरण नबुझाए बन्द सूचीबाट नाम हटाउने आयोगको चेतावनी र बेलायती प्रधानमन्त्री लिज ट्रसद्वारा पदबाट राजीनामा आफूले जनादेश पूरा गर्न नसकेको स्वीकारोक्ति अवस्था यो समाचार बुलेटिन यही सकिन्छ हामीलाई बिदा दिनुहोस् नमस्कार।